च्याट जिपिटी अहिले इन्टरनेटमा तातो टपिक बनेको छ। खास च्याट जिपिटी भनेको के हो? यसले टेक इन्डस्ट्री सोसल मिडियाहरूमा किन आदि हेरिरहेको छ? हामीले जताततै यही नै देखिरहेका छौँ। यसको फाइदा र बेफाइदा के रहेका छन्? के साँच्चै नै यसले हामी मानिसहरूको ठाउँ गर्नेछ त? के प्रोग्रामरहरूको भविष्य अन्धकार छ? हो, यस्तै टपिकमा आजको भिडियो केन्द्रित रहनेछ। अन्तिमसम्म हेरिदिनुहोला। हामीसँग पहिले नै रहेको ओपन एआई, जसलाई स्याम अल्टम्यान, इलन मस्क लगायत अरू विभिन्न सिलिकन भ्याली इन्भेस्टरहरूले 2015मा बनाएका थिए। हो, त्यही ओपन एआईले लन्च गरेको एआई मोडल नै च्याट जिपिटी हो। यो ओपन एआईको GPT 3.5 ल्याङ्ग्वेज मोडलसँग आधारित छ, जुन 2020मा रिलिज भएको GPT 3 ल्याङ्ग्वेज मोडलको इम्प्रुभ भर्जन हो। यसको मेन काम भनेकै हामीले सोधेको प्रश्नको जवाब दिनु हो। हेरौँ यहाँ chat.openai.com थिचेर र यहाँ केही प्रश्न सोधौँ। मैले राइट योरसेल्फ भनेर लेखेको छु र देख्न सक्नुहुनेछ यहाँ यसले आफ्नो बारेमा मजाले लेखेर दिएको छ। यस्तै गरी तपाईँले अरू पनि प्रश्न सोध्न सक्नुहुनेछ। जस्तै मैले यहाँ राइट एसे अन पशुपति टेम्पल भनेर यहाँ लेखेको छु र अब देख्न सक्नुहुनेछ यहाँ यसले पशुपतिनाथ टेम्पलको बारेमा मजाले लेखेर दिएको छ। तर एक रोचक कुरा, यसले हाम्रो कुनै पनि प्रश्नको उत्तर दिँदा कुनै पनि इन्टरनेट वा विकिपिडिया जस्ता बाहिरका स्रोतहरू जस्तै एक्सटर्नल सोर्सहरूको प्रयोग नगरी उत्तर दिने गर्छ। त्यसो भए यसले कसरी काम गर्छ भन्ने प्रश्न सोध्नुहुन्छ भने, जब हामीले कुनै प्रश्न च्याट जिपिटीलाई सोध्छौँ तब यसले नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङको प्रयोग गर्छ। नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङलाई नेपालीमा प्राकृतिक भाषा प्रशोधन भनिन्छ। यो एक आर्टिफिसियल इन्टेलिजेन्सको ब्रान्च हो जसले कुनै पनि एआई बेस्ड च्याटबट्सहरूलाई हामी मानिसले बोलेको वा लेखेको टेक्स्टहरू बुझ्ने एउटा शक्ति प्रदान गर्छ। अनि हाम्रो प्रश्नलाई बुझेर च्याट जिपिटीले आफूलाई प्रोग्राम गरिएको विभिन्न बुक्स, आर्टिकल्स अथवा अरू कुनै डकुमेन्ट्सहरूबाट हाम्रो भाषा शैलीमा हाम्रो प्रश्नको उत्तर दिने गर्छ। स्याम अल्टम्यान, सिइओ अफ ओपन एआईका अनुसार ओपन एआईले च्याट जिपिटी लन्च गरेको 5 दिनमा यसले 1 मिलियन अर्थात् 10 लाख प्रयोगकर्ताहरू पार गरेको थियो। यति धेरै मानिस यसमा जोडिनुको कारण के होला? यसको एकमात्र कारण यसले मानिसहरूलाई दिने फाइदा अर्थात् सुविधाहरू हो। यसले तपाईँको गाह्रोभन्दा गाह्रो प्रश्नको उत्तर दिन सक्छ, म्याथको होस् या इङ्ग्लिसको। यसले एक्सप्लेनेसन सहित तपाईँको एन्सर दिन्छ। जस्तै मैले यसलाई एउटा म्याथको क्वेसन सोध्छु, देख्न सक्नुहुनेछ यसले एन्सर दिएको छ र क्यान यु इलाबोरेट भनेर हामीले लेख्दाखेरि यसले हामीलाई एक्सप्लेनेसन पनि दिएको छ। देख्न सक्नुहुन्छ। यसरी तपाईँहरूले पनि कुनै पनि क्वेसनको एन्सर थाहा भएन भने यसरी सोध्न सक्नुहुनेछ। त्यही माथि यो सबैको चासोको विषय बन्नुको कारण यसले हामीलाई कुनै पनि वेबसाइट बनाउन तथा कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजको कोड जेनेरेट गरेर दिन्छ। त्यस्तै देख्न सक्नुहुनेछ मैले यहाँ जेनेरेट कोड टु मेक रेस्पोन्सिभ वेबसाइट भन्दाखेरि यहाँ यसले सम्पूर्ण कोडहरू लेखेर दिएको छ र हामीले यसैलाई नै कपी पेस्ट गरेर आफ्नो आवश्यकता अनुसार थोरै कोडलाई मोडिफाई गर्दै आफ्नो लागि एउटा वेबसाइट बनाउन सक्छौँ। र यसले सिर्फ HTML को मात्र नभई सम्पूर्ण प्रोग्रामिङ ल्याङ्ग्वेजको कोड जेनेरेट गरेर दिन्छ। हेर्नुहोस् त कति सजिलो बनाइदिएको छ यो च्याट जिपिटीले सबैलाई। यसको केही लिमिटेसन भने छ है। हामीले 2021 सम्मको न्युजहरू मात्र यहाँ सर्च गर्दाखेरि पाउँछौँ। यसले 2021 यताको केही डिटेलहरू पनि हामीलाई प्रोभाइड गर्न सक्दैन र यसले कुनै पनि एक्सटर्नल सोर्सको युज नगर्ने भएकोले यहाँ हामीले कुनै प्रश्नको चाहिँ जवाफ नपाउन सक्छौँ। यसको लिमिटेसन भनेको त्यही नै हो। तर यसको राम्रो पक्ष भनेको हामीले सोधेको प्रश्नको यसले केही न केही उत्तर भने दिन्छ नै दिन्छ। र अब मुख्य प्रश्न, के च्याट जिपिटीले प्रोग्रामरलाई रिप्लेस गर्ला? यसको जवाफ हो अहिले नगर्ला, तर पछि भन्न सकिँदैन। जसरी सिइओ स्याम अल्टम्यानले भनेका छन्, यो अहिले लिमिटेड छ, मतलब धेरै कामहरू गर्न र सुधार्न बाँकी नै छ। भनेपछि यो एउटा चाइल्ड फेजमा छ। भनेपछि अहिले नै यसले यत्रो काम गर्न सक्छ भने पछि के गर्न सक्ला हामी अनुमान गरौँ। अन्तिममा तपाईँलाई के लाग्छ? यस्ता एआई च्याटबट्स तथा बढ्दै गएको टेक्नोलोजीले पछि कयौँ मानिसहरूको जागिर खोज्न सक्ला? कमेन्ट गर्न नबिर्सिनुहोला।